हाई गाइज वेलकम ब्याक टु माई च्यानल। अन्त आज चाहिँ हो सप्तमीको दिन र आज चाहिँ हाम्रोमा भेडा पूजा गर्ने अरे, त्यसको लागि हामी मन्दिर बनाउँदैछौँ। थान भन्छ यता सिङ्का गाडेर यसरी बनाउँछ थान चाहिँ। र यो चाहिँ कम्प्लिट छैन, भरे देखाउँछु। उतिमै मन लागे यता चिउरा कुट्नलाई, किनकि हाम्रो चढाउनु पर्छ अरे। धानलाई भुटेर चाहिँ कुट्नु थालेको र कुट्दा यस्तो पसिना भइसकेको थिएँ म। र जसो यताउता गरेर भए पनि मैले कुटिसक्छु। र आजको हाम्रो भेडो बलि दिने पनि यही हो। गतिलै छ भेडो चाहिँ हो। सिङ हेर्दा चाहिँ भरे मासु कतिको हुन्छ। पूजाजुजा खत्तम गरेर अब भेडो काट्ने बेला पनि आइसकेको थियो। र अब यसलाई हामीले चाहिँ काट्ने छौँ। यसलाई चाहिँ काटेर पनि हामीले तयार पार्यौँ। र अब समय आएको छ भेडालाई बोत्ल्याउने, चट्ट तातो पानी हाल्ने, बोराले छोपछाप पार्ने, अनि एउटा ग्लासले चाहिँ सर्यौ पारेर चिलेत्त बनाएर हामीले रेडी बनाइसक्यो हो। अब चाहिँ यसलाई कलर गरिदिने, कलर भन्नाले चुना अनि हर्दी लगाइदिने। यसो गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ। यसमा रकको भुत्लाहरू पनि सबै जान्छ। र यसलाई अब चट्ट धोएर चाहिँ काट्न सुरु गरिन्छ। र यसलाई काटकुट पारेर चाहिँ सबैले भाग लगाउन थाल्छन्। र म चाहिँ जान्छु आन्द्राभुँडी बनाउन, र आन्द्राभुँडी बनाएर म ल्याइदिएर आमाले पकाउन पनि थाल्नु भयो। अन्त पाकिसकेपछि मैले बजाउन पनि थालेँ ग्वाम कि ग्वाम। र मेरो आजको मिनी भ्लग पनि यहीँसम्मको लागि। सी यु इन नेक्स्ट भिडियो। टिल देन बाई बाई गाइस।